नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। बहुप्रतीक्षित मेलम्चीको पानी सुन्दरीजलमा खसालियो। चैत दोस्रो सातादेखि घर घरमा पुर्याउने सरकारको तयारी। आफूपक्षीय संसदीय दलको बैठकमा 115 सांसद उपस्थित भएको प्रधानमन्त्री ओलीको दावी। उत्साहजनक रूपमा अघि बढ्न निर्देशन। प्रधानमन्त्रीको दौडमा आफू नरहेको काङ्ग्रेस सभापति देउवाको प्रष्टोक्ति। संसदको अवरोध हटाउनुपर्ने वरिष्ठ नेता पौडेलको जोड। इसाई धर्मगुरु पोप फ्रान्सिस र मुस्लिम धार्मिक नेता अयतोल्लाह बीच भेटवार्ता। हिंसा र अतिवाद अन्त्य गर्न आह्वान। र पहिलो संस्करणको काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगितामा एपीएफको विजयी सुरुवात। त्रिभुवन आर्मी 1 विकेटले पराजित। अब पूरा समाचार। मेलम्ची खोलाको पानी आज सुन्दरी जल आइपुगेको छ। गत फागुन 10 गते परीक्षणका लागि सुरुङमा पठाइएको पानी 12 दिनपछि 28 किलोमिटर तय गर्दै राजधानी आइपुगेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्साहजनक रूपमा अगाडि बढ्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले आफूहरूको पक्षमा 115 जना सांसदहरू भएको र यो संख्या बढेर जाने भएकाले सांसदहरूलाई उत्साहजनक रूपमा अगाडि बढ्न निर्देशन दिनुभएको राष्ट्रिय सभाका प्रमुख सचेतक खेमलाल भट्टराईले जानकारी दिनुभयो। साथै उत्साहजनक हिसाबले बैठक सम्पन्न गर्यौं र प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा चाहिँ आज हामी यहाँ 115 जना उपस्थित भयौं। भोलि यो संख्या बढ्छ, 120-30 हुँदै यो संख्या बढेर जान्छ। यो देशको पक्षमा, जनताको पक्षमा हामी लागिरहेका छौं। सरकार त्यस हिसाबले चलिरहेछ, हाम्रो संसदीय दल त्यस हिसाबले क्रियाशील छ। त्यसो भएको हुनाले उत्साहजनक हिसाबले अगाडि बढौँ। हामी देश र जनताको पक्षमा छौँ, जित हाम्रो हुन्छ, ढुक्क भएर अगाडि बढौँ भनेर उहाँले सम्बोधन गर्नु। भट्टराईले संसदमा अविश्वासको प्रस्ताव पास नहुने भएकाले अविश्वासको प्रस्ताव ल्याउन कसैले हिम्मत नगर्ने दावी पनि गर्नुभयो। अविश्वासको प्रस्तावको कुरा कसले ल्याउने भनेको छ, खै हामीलाई त्यो अहिलेसम्म जानकारी छैन। तर अविश्वासको प्रस्ताव आए पनि जे आए पनि मेरो विचारमा त्यो अविश्वासको प्रस्ताव अहिलेको स्थितिमा जसरी सरकार अगाडि बढिरहेछ त्यस हिसाबले चाहिँ त्यो अविश्वासको प्रस्ताव पास हुने त कुरै छैन। भट्टराईले कानुनी हिसाबले नेकपा संसदीय दल विभाजन हुन कठिन भएको भन्दै आफ्नो पक्षबाट बाहिर गएका सांसदहरूलाई समयक्रममा फर्किने विश्वास समेत व्यक्त गर्नुभयो। शुक्रबार नेकपा आन्दोलनरत पक्षले संसदीय दलको बैठकमा आफ्नो पक्षमा बहुमत रहेको दावी गरेको थियो भने संसदीय दलको नेताबाट केपी शर्मा ओलीलाई हटाएर अर्का अध्यक्ष पुष्पकमल दाहाललाई चयन गरेको थियो। प्रतिनिधि सभाको बैठक भोलि अपराह्न 4 बजे बोलाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा स्वागत गर्न प्रतीक्षामा रहेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी समायोजन तथा पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले विप्लवलाई पनि स्वागत गर्ने प्रतीक्षामा रहेको बताउनु भएको हो। अध्यक्ष दाहालले आफूले नेतृत्व गरेको पार्टी र आन्दोलनमा विभिन्न शक्तिले चलखेल गर्ने र साथीहरू नै आफूबाट हट्ने गरेको स्मरण गर्दै अन्तिममा साथीहरू आफूसँग जोडिन आउनेमा ढुक्क भएको बताउनु भयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी कदम विरुद्ध शान्तिपूर्ण जनयुद्ध सुरु गरेको सर्वोच्चको फैसलापछि आफूहरूले युद्ध जितेको दावी समेत गर्नुभयो। क्रान्तिकारी प्रवृत्तिका विरुद्ध, प्रतिक्रान्तिको षड्यन्त्रका विरुद्ध शान्तिपूर्ण रूपले नयाँ जनयुद्ध सुरु भयो भनेको थिएँ 5 गतेपछि। त्यो जनयुद्ध, शान्तिपूर्ण जनयुद्धमा सर्वोच्चको फैसलापछि नेपाली जनता फेरि विजयी भएको अवस्था हो, हामी विजयी भएको अवस्था हो। यस अर्थमा म विजयको सबै साथीहरूसँग शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अध्यक्ष दाहालले कम्युनिस्टहरू बिग्रिएपछि कामै नलाग्ने गरी कुहिएर जाने बताउनुभयो। माओले बिग्रिएका कम्युनिस्टलाई कुहिएको अण्डाको संज्ञा दिएको उदाहरण दिँदै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई पनि कुहिएको अण्डाको संज्ञा दिनुभयो। अर्का अध्यक्ष माधव कुमार नेपालले आफूहरूले अन्तिम मौका दिएको भन्दै प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर थोरै भए पनि नैतिकता देखाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रतिगमनको कदम चालेर आफैले बनाएको संविधानलाई मृत अवस्थामा पुर्याएर प्रतिनिधि सभालाई सिद्ध्याउने अवस्थामा पुर्याउने कदम अत्यन्तै प्रतिगामी भएको टिप्पणी गर्नुभयो। मान्छेहरूलाई समयमै भन्न चाहन्छौँ कि तपाईँहरू त्यो भ्रमण मुक्त हुनुहोस्, आउनुहोस्, मूल प्रवाहमा, मूल शक्तिमा समाहित हुनुहोस्, मूल पार्टीमा आउनुहोस्। केपी ओलीलाई पनि हामी अन्तिम मौका दिइरहेका छौँ, राजीनामा दिनुहोस्, नैतिकताको सानो अंश भए पनि देखाउनुहोस्, नभए इतिहासमा तपाईँ सधैँभरि कलङ्कित मात्रै हुनुहुनेछ। धेरै फुर्ती नदेखाउनुहोस्, तपाईँका फुर्ती देखाउने दिन गए। कार्यक्रममा पदम राई र विमल अधिकारीको नेतृत्वमा युवाहरूलाई पार्टी प्रवेश गराइएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूले प्रधानमन्त्रीको दावी नगरेको बताउनु भएको छ। विपक्षी दलको नेता भावी प्रधानमन्त्रीको रूपमा रहने भए पनि आफूलाई प्रधानमन्त्रीको लोभ नभएको उहाँको भनाइ छ। शनिबार बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विपक्षी दलको नेता भावी प्रधानमन्त्री भए पनि आफू प्रधानमन्त्रीको लागि तयार नभएको बताउनु भएको छ। महाधिवेशन नजिकिएको भन्दै उहाँले पार्टीलाई एकबद्ध बनाएर लैजानुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। विपक्षी दलको नेता भनेको प्राइम मिनिस्टर इन वेटिङ हो। विपक्षी दल प्राइम मिनिस्टर इन वेटिङ हो। असम्भव होइन, टाउमै आउँछ। करिब खानु हुने भनेकै छु। साथीलाई चिन्ता हुन्छ। रामचन्द्रजीलाई चिन्ता मार्छ। 18 वर्ष लगाउने होस् राष्ट्र प्राइम मिनिस्टर के गर्छ? 18 पल्ट लडेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसको पहिलो प्राथमिकता संसदको अवरोध हटाउनु भएको बताउनु भएको छ। संसदीय प्रणालीको संरक्षक आफूहरू भएको र संसदीय प्रणालीमा अवरोध आउनु आफूहरूको असफलता हुने भन्दै वरिष्ठ नेता पौडेलले कांग्रेसले अरू आकांक्षा नराखी संसदको अवरोधलाई हटाउने कुरामा मात्रै केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। संसदीय प्रणालीको संरक्षक हामी नै हो। संसदीय प्रणालीमा कुनै पनि डेडलक अवरोध आयो भने त्यो असफलता हाम्रो असफलता हो। त्यसकारण त्यो कुरा बुझेर हामीले संसदीय प्रणालीको डेडलकलाई हटाउने मात्रै कुरामा आफूलाई केन्द्रित गरौँ। नेता शेखर कोइरालाले नेपाली कांग्रेसले आगामी निर्वाचनको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। नेकपा हालसम्म विभाजन नभएको भन्दै नेकपा विभाजन नभई कुनै कदम चालिए अप्ठ्यारो परिस्थिति सृजना हुनतर्फ उहाँले सचेत गराउनुभयो। 2 वर्षपछि त निर्वाचन हुने नै छ। त्यो निर्वाचनलाई हामीले सार्न सक्यौँ र त्यो निर्वाचनमा नेपाली कांग्रेसको नेतृत्वमा त्यो निर्वाचन हुन सक्यो भने र नेकपालाई अब उनीहरू फुट्छन् फुट्दैनन् मिलाउने प्रयास पनि भइरहेको छ। सेकेन्ड ग्रेडका नेताहरू एक आपसमा घनीभूत छलफल पनि गर्दैछन्। त्यो हिसाबले हामीहरू सोचेर अगाडि बढ्यौँ भने पक्कै पनि नेपाली कांग्रेसको भविष्य छ। नेता कोइरालाले भातृ संगठनहरूको अधिवेशन नगरी निष्क्रिय बनाएर पार्टी बनाउन सम्भव नभएको बताउनुभयो। पार्टीमा नयाँ पुस्ता नआएकोमा चिन्ता व्यक्त गर्दै उहाँले युवाहरूलाई आकर्षित गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा आन्दोलनरत पक्षका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन र संसदीय प्रणाली नै लोकतन्त्रको आधार भएको बताउनु भएको छ। कम्युनिस्ट विचारक रोजा लक्जमबर्गको 150औं जन्म जयन्तीको अवसरमा एफसीडी नेपालद्वारा संसद, लोकतन्त्र र समाजवाद विषयक गोष्ठीमा अध्यक्ष नेपालले अहिलेको उत्तम लोकतान्त्रिक व्यवस्थामा संसदीय प्रणालीले नै कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्ने कुरामा जोड दिनुभयो। जुन हामी डेमोक्रेटिक बाटोमा अगाडि बढिरहेका छौँ, आमूल परिवर्तनको ध्येयलाई ध्यानमा राखेर, यो अरू केही पनि होइन, यो आमूल परिवर्तन हो। सबै थोकमा परिवर्तन, विचारमा, चिन्तनमा, व्यवहारमा, आचरणमा, संस्कारमा राम्रा कुरालाई ग्रहण गरेर राम्रो कुरालाई त्याग्ने हो। त्यसो हुनाले कुरा एउटा, काम अर्को गर्ने होइन। यस अर्थमा डेमोक्रेटिक, सबभन्दा बढी डेमोक्रेटिक हामी हो, सबभन्दा बढी ह्युमेनिटेरियन हामी हो, सबभन्दा बढी रुलको, लको, कानुनको पालना गर्ने हामी हो।
कार्यक्रममा नेकपा आन्दोलनरत पक्षकी नेत्री पम्फा भुसालले श्रमजीवी महिला आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन लक्जमबर्गको ठूलो योगदान रहेको बताउनुभयो। आन्दोलन, समाजवादी आन्दोलन र महिला मुक्ति आन्दोलन का हिसाबले चाहिँ एउटा उत्कृष्ट नेता हो। हुन त कलरा जेटकिन हुनुहुन्छ, उहाँ चाहिँ बढी मतलब एकदमै पार्टी नेतृत्वले दिएको आदेश निर्देशन निर्णयलाई मानेर जाने एकदम सहज ऊ जस्तो। उहाँ चाहिँ अलिक क्रिटिकल आफ्नो ढङ्गले विचार राख्न सक्ने, बहस गर्न सक्ने एउटा अर्को क्षमतावान नेता पनि हो। कार्यक्रममा नेकपा स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भुसालले लोकतन्त्र र समाजवाद र डाक्टर खगेन्द्र प्रसाईको समाजवाद कसरी र कहिले विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्रलाई आधुनिकीकरण गरी मर्यादित पेसाको रूपमा स्थापित गराउनका लागि सरकारले तीव्र ढङ्गले काम गरिरहेको बताउनु भएको छ। किसान सूचीकरण राष्ट्रिय अभियान शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले कृषि पेसालाई मर्यादित बनाउनका लागि आम्दानीमा वृद्धि गर्नुपर्ने भएकाले कृषि आधुनिकीकरणलाई सरकारले विशेष प्राथमिकतामा राखेको बताउनु भएको हो। कृषिको आधुनिकीकरण बिना किसानको आम्दानी बढ्न नसक्ने तथा आम्दानीवाला पेसा नभएसम्म मर्यादित पनि हुन नसक्ने तर्क उहाँको थियो। कृषि उपज बिना मान्छेको जीवन नचल्ने उल्लेख गर्दै उहाँले ठूलो पेसा ठूलो ओहदा भन्ने विषय सबै बेकारको भएको बताउनुभयो। पुरानै गतिमा वा पुरानो गतिभन्दा तीव्र गतिमा हामीले जुन गतिलाई तीव्रता दिँदै आएका छौँ, हामी हरेक वर्ष मात्रै होइन, हरेक महिना गियर चेन्ज गरिरहेका छौँ अझ तीव्र गतिका साथ अगाडि बढ्नका लागि। हाम्रो कृषि रणनीति यस विकासको सन्दर्भमा एउटा पक्ष हो। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो एउटा महत्त्वपूर्ण कदम हो। उहाँले किसान सूचीकरण राष्ट्रिय अभियानमा सहयोग गरेकोमा युरोपेली युनियनलाई धन्यवाद दिँदै सहयोग दुरुपयोग हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री पद्म अर्यालले समृद्ध किसान स्वास्थ्य नेपाल निर्माणका लागि किसान सूचीकरण राष्ट्रिय अभियानले ठूलो सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सुखी नेपालीको आकांक्षा बोकेर अगाडि बढेको यो सरकार स्वभावैले समृद्ध किसान स्वस्थ नेपाल निर्माण गर्ने हाम्रो यो अभियानलाई आज किसान सूचीकरणसित जोड्न पाउँदा म धेरै खुसी छु। 7वटै प्रदेशमा सञ्चालन हुने गरी काठमाडौँबाट किसान सूचीकरण राष्ट्रिय अभियान सुरु गरिएको हो। यो अभियान अन्तर्गत किसानहरूको विस्तृत जानकारी डिजिटल माध्यमबाट सङ्कलन गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सम्बन्धमा आफूले हस्तक्षेप नगरेको बताउनु भएको छ। आज नेपाल आयल निगमको पेट्रोलियम पदार्थ भण्डारणको नयाँ डिपो उद्घाटन गर्दै उद्योग मन्त्री भट्टले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न तथा घटाउन आफूले कहीँ पनि हस्तक्षेप नगरेको बताउनु भएको हो। अन्य मुलुकको मूल्य कस्तो रहेको छ अध्ययनको जरुरी रहेको उहाँको भनाइ छ। भारतमा मूल्य वृद्धि हुने र नेपालमा कम हुने भयो भने यताको पेट्रोलियम पदार्थ भारत जाने भन्दै त्यसमा भने ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। यसलाई अटोमेसनमा लैजाने भन्ने फेरि त्यो मूल्य वृद्धि हुन नदिने हो भने त्यो अटोमेसनको अर्थ हुँदैन। त मैले कहीँ पनि त्यो हस्तक्षेप गरेको छैन। तपाईँको प्रक्रियामा मूल्य वृद्धि गर्नुहोस्, मूल्य घटाउनुहोस्। जब सस्तोमा आउँछ हो ध्यान दिनुपर्ने अलिकति कहाँ हुन्छ भने भारतसँगको मूल्यमा उता सस्तो भयो भने यताबाट पारी जान्छ। त्यो ध्यान दिनुपर्छ, अलिक मिलाउनुपर्छ। मन्त्री भट्टले निर्माण नचाहने र ध्वंस चाहने, विनाश चाहने प्रवृत्ति आफूहरूभित्रै रहेको भन्दै त्यस्तो प्रवृत्तिको विरुद्ध सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। मन्त्री भट्टले आयल निगम लगायतका सरकारी कर्मचारीहरू सरकार विरुद्ध सडकमा जाने गरेको उल्लेख गर्दै कर्मचारीहरूको दायित्व र कर्तव्य संस्थालाई बलियो बनाउने र कमी कमजोरीलाई सच्याउन सहयोग गर्ने भन्दै उहाँले आगामी दिनमा नीति योजना कस्तो बनाउने हो त्यसबारे मन्त्रालयलाई सहयोग गर्न आग्रह गर्नुभयो।
जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। मेलम्ची खोलाको पानी आज सुन्दरीजल आइपुगेको छ। गत फागुन 10 गते परीक्षणका लागि सुरुङमा पठाइएको पानी 12 दिनपछि 28 किलोमिटर तय गर्दै राजधानी आइपुगेको हो। 28 किलोमिटर सुरुङ मार्ग छिचुल्दै राजधानी आइपुगेको मेलम्चीको पानी अवलोकन गर्न प्रधानमन्त्री केपी शर्मा ओली समेत पुग्नु भएको थियो। 2048 सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी राजधानी ल्याउने प्रतिबद्धता गर्नुभएको थियो। तर मेलम्ची खानेपानी आयोजनाको काम भने 2055 साल यता मात्रै सुरु भएको हो। निर्माण सुरु भएको 25 वर्षसम्म आयोजनाले धेरै मन्त्री पायो। आयोजनाका प्रमुखहरू पटक पटक फेरिए। निर्माण कम्पनीहरू परिवर्तन भए। समयमै काम हुन अनेकौं बाधा व्यवधान आए। तर वर्तमान समयमा भने परीक्षणकै लागि भए पनि पानीको मुहान स्थल सिन्धुपाल्चोकको अम्माथानदेखि सुन्दरीजलसम्मको सुरुङ मार्गबाट पानी आइपुगेको छ। उक्त अवसरमा प्रधानमन्त्री ओलीले यस्ता विकासे आयोजनामा मात्रै लड्डु खान उत्तम हुने बताउनुभयो। लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरीजलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ। जति बेला पायो त्यति बेला लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। राजधानीमा मेलम्चीको पानी आइपुगे पनि वितरण प्रणाली भने अझै पुरा भएको छैन। तर खानेपानी मन्त्री मणिचन्द्र थापा भने चैतको दोस्रो हप्तादेखि घर घरमा पानी पुर्याइने दाबी गर्नुहुन्छ। टिम स्पिरिटको भावनाको परिणाम आजको यो दिन हो। सुरुङको यो सफल परीक्षणले अबको चैतको दोस्रो हप्तादेखि उपत्यकावासीको मेलम्चीको पानी खाने सपना पुरा भएको छ र यो आयोजनाको सफलता नेपालको विकास र समृद्धिको कोसेढुङ्गा साबित हुनेछ। एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा निर्माण भएको आयोजनाबाट राजधानीमा दैनिक 17 करोड लिटर पानी आपूर्ति हुनेछ। मेलम्चीको खानेपानी राजधानी आइपुग्ने भाका पटक पटक तोकियो, तर यसपटक भने पानी नै आइपुगेको छ परीक्षणका लागि। अब राजधानीवासीले आफ्नो धारामा कहिले पानी आउँछ भनेर कुरिरहेका छन्। त्यसका लागि वितरण प्रणाली पनि बलियो बनाउँदै तुरुन्तै राजधानीवासीको घर घरमा खानेपानी पुर्याइयोस्। क्यामेरामा कुमार मानन्दरका साथ ऋषि खतिवडा, सुन्दरीजल, काठमाडौँ। दार्चुलाको गोकुलेश्वर रिठा चौपाता सडक खण्ड अन्तर्गत उचाकोटमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा मृत्यु हुनेमा चालक करणनाथ, गाडी धनी पदम पन्त र पन्तका आमा सुनादेवी पन्त रहेको स्थानीयले जनाएका छन्। जीपमा सवार अन्य 4 जना घाइते भएका छन्। घाइते हुनेहरूमा बुद्धि पल्लव पन्त, गंगा पन्त, मुकेश पन्त र बसन्त पन्त रहेको स्थानीयले जानकारी दिएका छन्। गोकुलेश्वरबाट रिठा चौपाताका लागि छुटेको 3J1693 नम्बरको नयाँ जीप लेकम गाउँपालिका वडा नम्बर 6 उचाकोट बन्स्याडीमा दुर्घटना भएको बताइएको छ। सडकबाट करिब 150 मिटर तल खसेको जीप पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। घाइतेहरूलाई उद्धार गरी गोकुलेश्वर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 47 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3535 जनाको पीसीआर परीक्षण गर्दा 47 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएकासँगै हालसम्म नेपालमा संक्रमितको कुल संख्या 2,74,655 पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै गएको 24 घण्टामा 62 जना निको भएका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,70,828 पुगेको छ। नेपालमा 817 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमणका कारण 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। अहिलेसम्म 3010 जनाको मृत्यु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि कोरोना भाइरस विरुद्धको खोप लगाउनु हुने भएको छ। प्रधानमन्त्री ओलीले भोलि बिहान शिक्षण अस्पतालमा पुगेर कोरोना विरुद्धको खोप लगाउनु हुने भएको हो। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित कोभिड-19 खोप अभियान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले प्रधानमन्त्री ओलीले कोरोना खोप लगाउनु हुने बारे जानकारी दिनुभएको हो। त्यसैगरी भोलि नै संवैधानिक निकायका प्रमुखहरूले पनि खोप लगाउने भएका छन्।
प्रधानमन्त्री ओलीले खोप लगाएसँगै कोरोना विरुद्धको खोप लगाउने अभियानको दोस्रो चरण सुरु हुनेछ। मैले भनिहालेँ कोभ्याक्सको पहिलो खेप आउँदैछ 11-15 भसान पनि त्यसलाई रिसिभ गर्न एयरपोर्ट पुग्ने हामीले पुग्छौँ। भोलि नै सम्मानित प्रधानमन्त्रीज्यूबाट भोलिको 10 बजे बिहान 10 बजे टिचिङ हस्पिटलमा खोप उहाँ ग्रहण गर्दै शुभारम्भ भोलिको अभियानको शुभारम्भ चाहिँ भोलि नै हुँदैछ। अरू सम्बन्धित निकायका प्रमुखहरूले पनि लिनुहुन्छ। मन्त्री त्रिपाठीले कोभ्याक्स लगायत दात्री निकायबाट उपलब्ध खोपलाई व्यवस्थित तरिकाले जनतासम्म लैजाने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। खोपलाई जनता समक्ष निशुल्क पुर्याउन सरकार प्रतिबद्ध रहेको पनि मन्त्री त्रिपाठीले बताउनु भयो। सुरुवात भोलि हुँदैछ। हामी विश्वास गर्छौँ यसको निरन्तरता रहनेछ। प्रतिबद्धता अनुसार खोपमा सबै जनताको समान रूपले पहुँच होस् भनेर उद्देश्यका साथ जसरी अगाडि कोभ्याक्स लगायतका या हाम्रै देशमा पनि सरकारले यसरी जुन एउटा उद्देश्यका साथ बढाइरहेको छ त्यो पहुँच सबभन्दा महत्त्वपूर्ण हो। भोलि कोरोना विरुद्धको कोभ्याक्स खोपको पहिलो डोज नेपाल आउने भएको छ। सरकारले भारत सरकारले उपलब्ध गराएको खोप र कोभ्याक्स सहायता प्राप्त खोप 65 वर्षमाथिका ज्येष्ठ नागरिक, सरकारी र निजी विद्यालयका शिक्षक तथा कर्मचारी, महाविद्यालय, विश्वविद्यालयका प्राध्यापक र सार्वजनिक यातायातका चालक र सहचालकलाई प्राथमिकतामा राखेर दोस्रो चरणमा खोप लगाउने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोना भाइरस विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोक्ने बताउनु भएको छ। आज बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोरोना विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोकिकन अगाडि बढाउने बताउनु भएको हो। अर्थमन्त्री पौडेलले सरकारले समृद्धिको अभियानका लागि बैंक तथा वित्तीय संस्थाहरू, उद्योगहरूको मनोबललाई उठाएर अगाडि बढाउन महत्त्वपूर्ण काम गरेको जिकिर पनि गर्नुभयो। बैंक वित्तीय संस्थाहरूको, इन्डस्ट्रीहरूको यो सारा क्षेत्रको पनि मनोबललाई उठाएर अगाडि बढाउने सन्दर्भमा पनि महत्त्वपूर्ण कामहरू गरेको छ भन्ने मेरो यहाँसँग जिकिर छ। तर हामी जे गरेका छौँ यति पर्याप्त छैन, अझ धेरै गर्नु छ। अझ धेरै गर्नका लागि राज्य, निजी क्षेत्र, बैंक वित्तीय संस्था लगायतका सबै राज्यका सबै संरचनाहरूका बिचमा जीवन्त संवाद छलफलको एउटा प्रक्रियालाई हामीले अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। अर्थमन्त्री पौडेलले सरकारले उत्पादनमूलक उद्योग र होटल पर्यटन क्षेत्रको लागि विद्युतको डिमान्ड शुल्क छुट दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। शुल्क छुट दिन्छौँ भनेर निर्णय गर्यो। अब उत्पादनमूलक उद्योगहरूको रोस्टरमा चाहिँ होटल पर्दैन रहेछ। यहाँनिरले रोस्टर पल्टाएर हेर्छ, उसले त्यहाँ त होटल देख्दैन, अनि होटललाई दिँदैन। अनि होटल व्यवसायहरू, टुरिज्म सेक्टरका अरू व्यवसायहरू आउनुहुन्छ र हामी सबभन्दा मार खाने यो होटल, यो टुरिज्म सेक्टर हामीले नै नपाउने, यो के भयो भनेर उहाँले सुझाव दिनुभयो, माग राख्नुभयो। हामीले छलफल गऱ्यौँ, क्याबिनेटमा लग्यौँ र अस्ति मात्रै निर्णय गरेर हामीले तपाईँहरूको समस्यालाई पनि हामी सम्बोधन गर्छौँ। उहाँले बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानका लागि छलफल गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट पास हुन नसक्दा लाखौं नागरिकता लिनबाट वञ्चित भएका छन्। विधेयक संसदीय समितिबाट बहुमतले पारित भए पनि संसदमा भने टेबल हुन सकेको छैन। राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतले पारित भएको नागरिकता ऐन संशोधन विधेयक 2075मा अझै पनि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको विदेशी नागरिक वा स्थायी बसोबासको प्रयोजनका लागि भूमिहीन वर्गको दृष्टिकोणमा उपयुक्त व्यवस्था नराखिएको टिप्पणी गरिएको छ। शनिबार महिला कानून र विकास मञ्चले आयोजना गरेको नागरिकता विधेयकमा रहेका प्रावधानका विषयमा आयोजना गरिएको अन्तर्क्रियामा लामो समय समितिमै अड्किएको नागरिकता विधेयक अहिले समितिबाट पास भएको अवस्थामा संसदमा टेबल हुन नसक्दा सरकारवाला निकाय प्रभावित भएको आवाज उठेको छ। विधेयक प्रतिनिधि सभामा टेबल हुन नसक्दा अनाथ आश्रममा हुर्केका 21 वर्षीय जोन मानन्दर आफू नागरिकता पाउनबाट वञ्चित हुनु परेको गुनासो गर्नुभएको छ।
यो पढ्न पाउनु पनि मेरो लागि एउटा ठुलो प्रिभिलेज थियो, किनभने यो पढ्नबाट पनि म झन्डै वञ्चित भएको थिएँ नागरिकता नभएको कारणले। अनि यस्तो ठुलो पीडा हामीले यस्तो फिल गरिरहेको छौँ। अब हाम्रो कन्स्टिट्युसनले क्लियरली के स्टेट गर्छ आर्टिकल 10 मा भन्दाखेरि नो सिटिजन अफ नेपाल मे बी डिप्राइभ्ड अफ द राइट टु अब्टेन सिटिजनसिप भनेको छ। तर हामीले किन नागरिकता पाइरहेको छैनौँ? कि हामी सिटिजन अफ नेपाल होइन? जति तपाईँ नेपाली हुनुहुन्छ हामी पनि त्यति नै नेपाली हो। अनि यो राइटको लागि चाहिँ यो राइट नपाउन हामी पीडामा अनि थकित पनि भइसक्यो। त्यही कारण यही कुरा आज हजुरहरूलाई हामी राख्न चाहन्छौँ। बसाइसरी आएको अवस्थामा लाल पूर्जा नहुँदा आफूहरू नागरिकताबाट वञ्चित हुनु परेको अर्की पीडित विमला तामाङको गुनासो छ। अब वैवाहिक बन्धनमा बाँध्ने बेलामा कोसँग लाल पूर्जा छ कोसँग नागरिकता छ भनेर गर्नु पर्यो होइन भनेदेखि त नेपाली भइकन नेपाली नागरिक पाउनु पर्ने चिजलाई त्यहाँनिर जुन चाहिँ नागरिकता लिने निकायमा जाने बेलामा पनि बल्ल नागरिकता लिने निकायसम्म पुग्दाखेरि पनि त्यहाँनिर त्यो निकायले बोल्ने कस्तो छ भने कसको पहुँच कति छ अनि त्यो पहुँच हेरेर बोलेको हुन्छ। नागरिकता विधेयकमा नेपालीसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षपछि अंगीकृत नागरिकता पाउने व्यवस्था रहेको छ भने विदेशी पुरुषले नेपाली महिलासँग बिहे गरेमा 15 वर्षपछि मात्रै अंगीकृत नागरिकता पाउनेछन्। नागरिकता नपाउँदासम्मका लागि स्थायी आवासीय अनुमति पत्र दिइनेछ र त्यसमार्फत आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार भने उपयोग गर्न पाइनेछ। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। नेपालमा वार्षिक 9 करोड जुत्ता चप्पलको माग रहेकोमा 40% मात्र उत्पादन गर्ने गरेको सरकारवालाहरूले बताएका छन्। युवा वर्गलाई आत्मनिर्भर बनाएर अघि आयातमुखी वातावरण न्यूनीकरण गर्नुपर्नेमा पनि जोड दिएका छन्। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको 19औं वार्षिक उत्सवको अवसरमा एसोसिएसनका अध्यक्ष कृष्ण कुमार फुयालले नेपालमा जुत्ता चप्पल आयात न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। स्वदेशमै युवा वर्गलाई आत्मनिर्भर बनाएर अघि बढ्नुपर्नेमा अध्यक्ष फुयालको जोड छ। 40% हाम्रा उद्योगहरू पूर्ण रूपमा सञ्चालन गर्ने हो भने 40% होइन यसको 2 गुणा बढी अर्थात् 15 करोड जोडी भन्दा बढी उत्पादन गर्ने क्षमताको हामीसँग विकास भइसकेको छ र हामी स्वदेशलाई आत्मनिर्भर बनाउँदै निर्यात गर्न सक्ने सम्भावना बोकेको यो क्षेत्र भएको हुनाले यसलाई आयातलाई कसरी निरुत्साहित गर्न सकिन्छ त्यसतर्फ राज्यको ध्यान केन्द्रित हुनुपर्छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ वस्तुगत तर्फका उपाध्यक्ष अञ्जन कुमार श्रेष्ठले निजी क्षेत्रको लागि व्यावसायिक वातावरण अहिलेको आवश्यकता रहेको बताउनुभयो। अर्थतन्त्रमा 3 खर्बको क्षति पुगेको र 12 लाख गरिबीको रेखामुनि रहेको भन्दै निजी क्षेत्र चुनौतीपूर्ण रूपमा अघि बढेको पनि उहाँको भनाइ छ। कोभिडले गर्दाखेरि भनौँ न हाम्रो झन्डै चाहिँ नि 3 खर्बको चाहिँ नि तपाईको अर्थतन्त्रमा क्षति भएको छ र 15,67,000 चाहिँ नि रोजगारी गुमाएको अवस्थाहरू छ र 12 लाखले चाहिँ नि नागरिकहरू चाहिँ नि गरिबीको रेखामुनि फेरि आएको छ। हिजोको दिनमा हामीले गरिबीको रेखामुनिबाट हामी माथि स्तरमाथि गइरहेछौँ भन्ने कुराहरू गर्थ्यौँ तर चाहिँ नि गरिबीको रेखामुनिमा फेरि चाहिँ हामी पर्ने अवस्थाहरू भइरहेको छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले स्वदेशी आत्मनिर्भर अर्थतन्त्रको विकास रहेको बताउनुभयो। यहाँको जुत्ता चप्पल भनेको देशलाई आत्मनिर्भर बनाउने हो। नेपाली जुत्ता चप्पल अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विकास, एउटा त स्वदेशी बजारलाई आत्मनिर्भर बनाउने, अर्को अन्तर्राष्ट्रिय बजारमा हामीले कसरी मार्केटिङ गर्ने, यो दुईटा उद्देश्यमा मलाई लाग्छ यो हाम्रो एसोसिएसन केन्द्रित रहनु पर्दछ। कार्यक्रममा सहभागीहरूले स्वदेशी उत्पादनलाई जोड दिँदै देशलाई आत्मनिर्भर बनाउनु पर्ने जोड दिएका छन्। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
इसाई धर्मगुरु पोप फ्रान्सिसले मुस्लिम धार्मिक नेता अयातोल्ला अली सिस्तानीसँग भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा पोप फ्रान्सिसले हिंसा र अतिवाद अन्त्यको आह्वान गर्नुभएको छ। कोरोना भाइरस संक्रमणपछि पहिलो विदेश भ्रमणका क्रममा इराक पुग्नुभएका फ्रान्सिसले हतियारको सङ्घर्ष र हिंसा चाँडै अन्त्य हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। पोपको यो प्रयास र भेटवार्तालाई आधुनिक धार्मिक इतिहासमै एउटा ऐतिहासिक घटनाका रूपमा लिइएको छ। इराकको भ्रमणमा रहनुभएका पोपले आफ्नो भ्रमणको दोस्रो दिन सिस्तानीसँग नाजाफ स्थित उहाँकै निवासमा भेट गर्नुभएको हो। पोप फ्रान्सिसको सुरक्षार्थ करिब 10,000 सुरक्षाकर्मी परिचालन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 3 दिने भ्रमणका लागि पोप फ्रान्सिस शुक्रबार इराक पुग्नु भएको हो। अब खेलकुद समाचार। विभागीय टिम एपीएफ क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार त्रिभुवन आर्मी क्लबलाई 1 विकेटले पराजित गर्दै एपीएफले सुखद सुरुवात गरेको हो। आर्मीले दिएको 236 रनको लक्ष्य पछ्याएको एपीएफले 49 ओभर 4 बलमा 9 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। एपीएफको जितमा सुमित महर्जनले 60 रन, वसन्त रेग्मीले 49 रन र शङ्कर राणाले 33 रनको योगदान दिए। आर्मीका विक्रम सोबले 3 विकेट लिए। त्यस्तै करण केसीले 2 तथा सोमपाल कामी, साहाब आलम र लोकेश बमले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको आर्मीले 50 ओभरमा अल आउट हुँदै 235 रन बनाएको थियो। आर्मीका लागि रोहित पौडेलले 56 रन, कप्तान विनोद भण्डारीले 42 रन र लोकेश बमले 30 रन बनाए। एपीएफका लागि अविनाश बोहराले 3 विकेट लिए। यस्तै अमर औटेला र भुवन कार्कीले 2-2 विकेट हात पारे। यसैगरी शनिबारको अर्को खेलमा विभागीय टिम नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 2 रनले पराजित गरेको छ। पुलिसले दिएको 73 रनको लक्ष्य पछ्याएको बागमती 27 ओभर 2 बलमा अल आउट हुँदै 70 रनमा समेटिएको थियो। बागमतीका लागि कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 22 रन बनाए। पुलिसलाई जित दिलाउन दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। यस्तै ललित राजवंशीले 3 तथा सागर ढकालले 2 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको पुलिसले 25 ओभर 2 बलमा अल आउट हुँदै 72 रन बनाएको थियो। मैदान ओसिलो भएको कारण 38 ओभरमा घटाइएको खेलमा पुलिसका लागि कप्तान मन्जित श्रेष्ठले सर्वाधिक 15 रन बनाएका थिए। प्रतियोगितामा 5 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टिमले उपाधिको लागि खेल्नेछन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टिमले 3 लाख पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 प्राप्त गर्नेछन्। उत्कृष्ट ब्याट्सम्यान र बलरले 25-25 हजार पाउनेछन्। साबिक विजेता नेपाल पुलिस क्लबले 7औं संस्करणको प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। बाँकी जिल्ला भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा पुलिस लुम्बिनी युनाइटेड टिमलाई 3-0को सोझो सेटमा पराजित गर्दै लिगमा शीर्ष स्थानमा उक्लिएको छ। नेपालगञ्ज स्थित रङ्गशालाको कवरहलमा भएको खेलमा एक पक्ष जित निकाल्ने क्रममा पुलिसले लुम्बिनीलाई 25-8, 25-12 र 25-14ले पराजित गर्यो। यसैगरी शनिबारको पहिलो खेलमा एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटले पराजित गर्दै विजयी सुरुवात गरेको छ। एपीएफले आर्मीलाई 24-26, 25-23, 25-16, 25-23 को सेटले पराजित गर्दै विजयी सुरुवात गरेको हो। खेलमा एपीएफले पहिलो सेट गुमाए पनि त्यसपछि लगातार 3 सेट जित्दै खेलमा विजयी सुरुवात गरेको हो। लिगमा 3 विभागीय टोली नेपाल पुलिस क्लब, नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, होङ्गाजी न्यू डायमन्ड स्पोर्ट्स क्लब र स्थानीय टोली लुम्बिनी युनाइटेड गरी 5 टोलीको सहभागिता रहेको छ। लिगपछि बढी अङ्क जोड्ने टोलीले उपाधि जित्नेछ। लिगको विजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। त्यसैगरी दोस्रो टोलीलाई 2 लाख, तेस्रोलाई 1 लाख र चौथो हुने टोलीलाई 50,000 प्रदान गरिनेछ। अब मौसम समाचार। हाल देशका गण्डकी, बागमती र प्रदेश 1 का पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ भने बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। राति प्रदेश 1, बागमती, गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, गण्डकी प्रदेश तथा सुदूरपश्चिम प्रदेशको पहाडी भूभागहरूको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्साहजनक रूपमा अगाडि बढ्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। नेकपा केपी शर्मा ओली पक्षको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले आफूहरूको पक्षमा 115 जना सांसदहरू भएको र यो संख्या बढेर जाने भएकाले सांसदहरूलाई उत्साहजनक रूपमा अगाडि बढ्न निर्देशन दिनुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा स्वागत गर्न प्रतीक्षामा रहेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी समायोजन तथा पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले विप्लवलाई पनि स्वागत गर्ने प्रतीक्षामा रहेको बताउनु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सम्बन्धमा आफूले हस्तक्षेप नगरेको बताउनु भएको छ। अन्य मुलुकको मूल्य कस्तो रहेको छ अध्ययनको जरुरी रहेको उहाँको भनाइ छ। भारतमा मूल्य वृद्धि हुने र नेपालमा कम हुने भयो भने यताको पेट्रोलियम पदार्थ भारत जाने भन्दै त्यसमा भने ध्यान दिनुपर्ने उहाँले बताउनु भयो। ईसाई धर्मगुरु पोप फ्रान्सिसले मुस्लिम धार्मिक नेता आयतुल्लाह अली सिस्तानीसँग भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा पोप फ्रान्सिसले हिंसा र अतिवाद अन्त्यको आह्वान गर्नुभएको छ। पोपको यो प्रयास र भेटवार्तालाई आधुनिक धार्मिक इतिहासमै एउटा ऐतिहासिक घटनाका रूपमा लिइएको छ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा उपाधि दावेदार खुमलटार युथ क्लब पराजित भएको छ। शनिबार भएको खेलमा खुमलटार श्री भगवती क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा सुरुवाती अग्रता जोगाउन नसक्दा खुमलटार पराजित भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।